अब हेर्नुहोस् उहाँले इमिग्रेन्ट हटाउने भनेर यी 1994 यहाँलाई हेरेर गई दुई नम्बरमा मेनिफेस्टोमा सिक्किमै नेपालीहरूमाथि लगाइएको विदेशी इमिग्रेन्ट कलङ्क हटाइनेछ। 25 वर्ष शासनमा बस्ने मौका पाउँदाखेरि इमिग्रेन्ट हटाउनु त होइन, इलिगल लेबर चेन ग्याङ लेबर फरेनर्स भनेर इस्टाब्लिस गरिराख्नु भयो उहाँले। हाम्रो तल डिस्ट्रिक्ट कोर्टमा बिचरा धरनामा बसिरहेको हाम्रो आदरणीय महानुभावहरू, अनि उहाँ फर्मर चिफ मिनिस्टरलाई एकदम भयङ्कर नेता मानेर बेला बेला कन्फरेन्समा पनि आउँदै गर्छ, अलिक खाइ लाग्दा हाम्रो साथीहरू हो। अब हेर्नुहोस् मोस्ट नेपाली पिपल केम इन टु सिक्किम अन चेन ग्याङ्स द्याट वर ब्रट इन टु वर्क अन द टी प्लान्टेसन एन्ड टिल द फिल्ड्स, त्यो हो यो। अनि अब हामीले ओल्ड सेटलर्सलाई दोष लगाएर हुन्छ, हामीलाई चेन ग्याङको हिसाबमा लिएको इलिगल लेबर प्लान्टेसन र बारीमा काम गर्न ल्याएको लेबर भनेर हाम्रो डिक्टेटरको इतिहास हेर्नुहोस् यहाँ। यही यो कुनै सिक्किम सब्जेक्ट भएको चाहिँ होइन, नभएको चाहिँ हो भनेको छैन कतै पनि। अब हेर्नुहोस् यहाँ पेज नम्बर 46, द नेपालीज केम टु सिक्किम इन द मिडल अफ द 19th सेन्चुरी एज इलिगल लेबर फर द भास्ट फार्मिङ प्लान्टेसन अफ द भुटिया एन्ड द लेप्चा ल्यान्ड ओनर्स। हाम्रो लेप्चा भुटिया दाजुभाइहरूको उहाँहरू जमिनदार है, लेप्चा भुटिया दाजुभाइको जमिनमा कुल्ली काम गराउन चेन ग्याङको हिसाबमा इलिगल लेबरको हिसाबमा ल्याइएको, त्यो पनि 19th सेन्चुरी भनेर हेर्नुहोस् त प्रिभियस गभर्मेन्टले इस्टाब्लिस गरेको हाम्रो इतिहास। त्यस्तै उस्तै राज्यमा हो भने के हुन्थ्यो होला, यसको परिणाम के हुन्थ्यो होला, उहाँले यसको आकलन लाउन सक्छ, अड्कल गर्न सक्छ। हेपेको सिक्किमको जनतालाई मैले यिनीहरूलाई यसो भन्दाखेरि कोही खुसी हुन्छ, कोही खुसी भयो भने म चौकीमा लामो बस्छु भन्ने यस्तो खालको गलत पोलिटिक्स हो यो। के अरे फर्मर चिफ मिनिस्टरले 2001 के गरे हेर्नुहोस् त, त्यसरी नै सिक्किमे नेपाली भाषीको प्राचीन इतिहास बताउने, आफ्नो आमा आफ्नो भूमि आफ्नो तपाईँको माटोमा भएको इतिहास बताउने, इन्डिजिनियस ओरिजिनल भनेर प्रमाण दिन सक्ने ठाउँहरूको नाम चेन्ज गरेको छ हेर्नुहोस् यहाँनिर 2001 यहाँनिर ग्याजेट नोटिफिकेसन निकालेर, जस्तो भुटानमा भयो त्यस्तै यहाँनिर यो सरकारले गरेको छ।